नमस्कार दाजुभाइ दिदीबहिनीहरू। हेर्नु त सधैँभरि यो लडाइँ हुने कारणै यही हो भनेको नि भगवानको घर हो। पहिला घर थियो तर यो चाहिँ भित्तामा सारा संसारका मान्छेहरू आउने यही उसमा भित्तामा मुस्मनमा लगाएको कुराहरू लेख्ने राख्ने सारा संसारभरिको मान्छेहरू आउँछन्। यो ठाउँमा आउने मान्छे छैन। त यस्तो छ यसलाई भनिन्छ वेतन विकास पहिला है, अहिले चाहिँ छैन। अब यही वेतन विकास पहिला जस्तो थियो फेरि हुन्छ भनेर सारा संसारका मान्छेहरूले यही ठाउँको लागि यति झगडा हुने खाटमा हुने कारणै हो। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यसलाई भनिन्छ अहिले यहाँभन्दा होटेलमा आएर यो भनिन्छ पहिला भगवानको घर भएको ठाउँ हो। घर चाहिँ अब भत्क्यो भनौँ, अब के भनौँ, भगवानले पछि यो हिंसा गरेको कारणले आफैले लिएर जानु पऱ्यो आकाशमा भन्ने उदाहरण छ। तर यहाँ चाहिँ अझै पनि सारा संसारभरिको मान्छेहरू यो ठाउँमा आफ्नो मनमा लागेका दुःख पीडाहरू सबै भएको चिजहरू यो ठाउँमा आएपछि नरुने मान्छे कोही पनि साँच्चीकै हेर्नुहोस् है, त्यो चाहिँ बुझिरहेको पर्छ क्या।